हेलिकप्टर सँगसँगै खोज्यो भने अब जानु पर्ला कतै। मलाई ह्यान्डसम हिरो भन्दैमा कहाँ पत्याउँछु मैले ऐना हेर्दिनँ बेला एक प्रकारले फिल नै आउँदैन ल। किन ढाँट्नु तपाईँलाई होइन आफ्नै दिदी जस्तो लाग्छ एकदम गाह्रो गरी नाचिरहेको छु म त्यहाँ। अहिलेको चाहिँ थम्बनेल अब हेडलाइन हो। दुःख लागिहाल्छ र यो टिकटकमा पनि देखिरहनु भएको छ। मैले जितु नेपालजीलाई छिटो छिटो खेल्दिनँ। छिटो छिटो खेल्नेहरूले थोरै थोरै लिनु हुँदो रहेछ। अब अलि धेरै धेरै विचार गरेर वर्षमा एउटा खेलिन्छ भनेर त्यो चाहिँ मैले माग्ने भन्दा पनि उहाँहरूले नै दिनुहुन्छ। सबस्त एन्टरटेनमेन्ट। हेलिकप्टर सँगसँगै खोज्यो भने अब जानु पर्ला कतै। होइन मन क्लियर भएको मान्छे चाहिन्छ। साधनमा नजाउँ साधनमा नजाउँ माया गर्ने मान्छे चाहियो। हजुर अरू हजुर हजुर भन्नु। मैले पत्याएकै छैन। मलाई ह्यान्डसम हिरो भन्दैमा कहाँ पत्याउँछु मैले ऐना हेर्दिनँ बेला एकदम गाह्रो छ होइन। नरेश दाइ आउनु एकचोटि। एकदम गाह्रो छ जस्तो दिदीले अघि भन्नुभयो नि। दिदी उमेरले मभन्दा बहिनी हुनुहुन्छ, मैले दिदी भन्छु। उहाँ पनि उमेरले भाइ हुनुहुन्छ, म दाइ भन्छु उहाँलाई। किनभने उहाँको दाइ चाहिँ मेरो क्लासमेट हुनुहुँदो रहेछ, पछि मात्रै थाहा भयो कि। अब यो उहाँ पनि मलाई दिदी भन्दै आएँ, पछि मैले यस्तो हिरो भएर खेल्नु रहेछ होइन। उहाँले पनि बेलैमा सोचेर यो चाहिँ हिरो हो, यो हो दाइ नमस्कार भन्दै गरेर हुन्थ्यो होइन। त्यस्तो त्यो धेरै नै गाह्रो छ रोमान्टिक हुनुलाई। त्यस्तो खालको एक प्रकारले फिल नै आउँदैन ल। किन ढाँट्नु तपाईँलाई होइन आफ्नै दिदी जस्तो लाग्छ एकदम गाह्रो गरी नाचिरहेको छु म त्यहाँ। अहिलेको चाहिँ थम्बनेल अब हेडलाइन हो। होइन प्रोग्राम बन्द हुँदा चाहिँ दुःख लागिहाल्छ नि। दुःख लागिहाल्छ र यो टिकटकमा पनि देखिरहनु भएको छ। मैले जितु नेपालजीलाई शुभकामना शुभेच्छा र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि। जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न, किनभने राम्रो ट्यालेन्टेड एक्टर हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा अब विषयान्तर होइन भन्दा पनि अब यही गीतलाई नै कुरा गरौँ। अब यो भिडियो छक्का बजार टिमकै भएपछि यो म्युजिक नेपालमा आउँदैछ। म्युजिक नेपाल आउँदैछ पक्कै पनि तपाईँ भाइ सुन्दै लिनु होला। आमा सबैबाट औधी कुमार भिडियोबाट आउँदैन यो हजुर लिए यो पारिश्रमिकको चर्चा हुन्छ नि यो म्युजिक लिएर। त्यो डाइरेक्टरलाई सोद्धाखेरि केटा त एकदम महँगो भएर छ भन्ने सुने मैले। हजुर यस्तो छ, म छिटो छिटो खेल्दिनँ। छिटो छिटो खेल्नेहरूले थोरै थोरै लिनु हुँदो रहेछ। अब अलि धेरै धेरै विचार गरेर वर्षमा एउटा खेलिन्छ भनेर त्यो चाहिँ मैले माग्ने भन्दा पनि उहाँहरूले नै दिनुहुन्छ। ओ तपाईँले त यत्रो एक वर्ष फिल्म यो केही पनि खेल्नु भएन, ल अलि धेरै होस् भनेर ठ्याक्क दिनुहुन्छ। मैले त्यस्तो माग्ने गरेँ, मागेर माग्ने भएको होइन। हजुर धन्यवाद धन्यवाद कोअर्डिनेट गरिदिएकोमा सबैलाई धन्यवाद। सबैजना मेरो मायाका पात्रहरू हुनुहुन्छ। आई लभ यु टु। हजुर हजुर माग्नेले आफूलाई हिरो ठाने छैन, म के हिरोइन हुनु त्यो पनि कुरा छ होइन। छक्का पन्जा 4 मा चाहिँ यसकै फेरिफेरिमा केही त बस्छ। हामी दुईजना छक्का पन्जा 1 देखि नै खेलिरहेछौँ। यसकै फेरि केही त कथा आइहाल्छ होइन। मेन कथा चाहिँ अरू नै हुन्छ होइन। त्यो कुरा चाहिँ अब अहिले भन्न मिल्दैन, किन दिपकजी स्क्रिप्टमा हुनुहुन्छ, त्यो पनि भन्न मिलेन।
त्यस कारणले गर्दा छक्का पन्जा भन्ने बित्तिकै माग्ने बुढा र मेरो पियर खोजिहाल्नुहुन्छ यहाँहरूले। त्यस कारणले गर्दा यसलाई चाहिँ एक किसिमको छक्का पन्जा 4 मा यही कथा राख्यो भने त फेरि मजा आउँदैन। केही न केही चाहिँ माग्ने बुढा र मेरो पनि भइ नै हाल्छ रोमान्स। माग्नुले अघि दिदीसँग फिलिङै आएन भने अब म कुटी फिलिङ निकालिदिन्छु मायाको पिटाइ सँगसँगै। थ्याङ्क यू सो मच। मैले अहिले स्पेसली थ्याङ्क यू भन्नुपर्छ जनक सर अनि शान्त भाउजू। सुरुमा यो गीत को कुरा आउँदाखेरि चाहिँ कता कता मलाई त्यो राम थापा दाईको ओजन त्यो एउटा त्यो उहाँले गर्नुभएको एउटा त्यो उहाँको गरिमा त्यसलाई चाहिँ बचाउन सकिँदैन कि मलाई यस्तै अर्को योभन्दा पहिला पनि एउटा त्यो मदन भण्डारीको रोल गर्नु पर्यो भनेर आएको थियो कि त्यो बेला पनि मलाई त्यस्तै डर लागेको थियो होइन। कतैबाट पनि म देखिन्न कसरी मलाई मदन भण्डारीको खेलाउनु लाग्नुभयो भने जस्तै अब यहाँ पनि म कसरी फिट हुन्छु भनेर मलाई एकदमै डर लागेको थियो। त्यो डरका बिच नै मैले गरेँ। त्यसपछि हाम्रो विक्रम सुवार यता कतै हुनुहुन्छ होइन, उहाँ पछाडि हुनुहुन्छ उहाँ डाइरेक्टर साहब यसको। अनि त्यो भनेपछि अनि तपाईँले यो गीतमा म त छु तर के मैले नाच्नुपर्छ कि पर्दैन भनेर सोधेँ। नाच्नु पर्छ भने त बर्बादै भइगयो, मलाई आउँदैन। योभन्दा अगाडि पनि किनभने म योभन्दा अगाडि पनि त्यो मलाई नृत्य सिकाउने तपाईँले पनि चिन्नुहुन्छ कमलादी मोडमा कल्चर थियो नि 2 जना साथीहरूको राजेश लक्ष्मी हुनुहुन्थ्यो नि। मलाई जान्ने भएर डान्स सिकाउन खोज्नुभएको, कल्चरै बन्द गरेर जापान पुग्नु। मलाई डान्स नसिकाउनलाई एकदम उहाँलाई पनि डान्स सिकाउनु एकदम मलाई नसिकाउनलाई बर्बाद हुन्छ भनेको होइन। म सही मात्रै अलिअलि मात्रै दिन्छु हो, त्यति हो भने तपाईँ नेपालमा बस्न सक्नुहुन्छ भने। अनि हरिबिजोकै छ डान्सको त, बरु रुखतिरबाट फलाल्ने कान्लातिर के गरेर यसमा अलिअलि गरिरहेको छु। विशेष गरी यसमा मैले यति राम्रो गीतमा मैले गर्न पाएँ। यस्तो मिठो स्वर होइन, नयाँ प्रतिभाहरू उहाँहरूको शब्दहरू पनि अझ थप गरेर यति मिठो स्वर भएर यस्तो राम्रो जोडीसँग काम गर्न पाउँदाखेरि होइन म छक्कै परेको कुरा चाहिँ फेरि त्यो राम थापा दाइले कसरी थाहा पाउनु होला यो दिपाश्री माइतमा बसिरहन्छ पछिसक्यो बेलामै के त्यही त ऊ बेला भेटेँ पछि नेपालमा लकडाउन हुन्छ, लकडाउन भएपछि यसले केही काम पाउँदिनँ। त्यहाँ एउटा चाहिँ माइतीमा कति बस्छ माइती कोही कौसीमा भन्ने एउटा गीतलाई चाहिँ त्यो बेला बनाइदिइराख्नुपर्छ भने कसरी थाहा पायो होइन। ठ्याक्कै मिलेर म्याच गरे त्यो पनि दिदीलाई फेरि त्यसमै होइन। यस्तै छ कुरा भनेको। सबैलाई धन्यवाद। साँच्चीकै म एकदम खुसी लाग्यो। कतिवटा मलाई त्यो गीत हेर्दाखेरि हेर्नै गाह्रो हुन्छ, मेरो आफ्नो त्यो डान्सहरू नमिल्या देखेर यसमा चाहिँ मलाई ठिकै अलिक राम्रै अलिअलि मिलेछ कि क्या हो जस्तो महसुस भएको छ। धन्यवाद सबैजना। पहिले ताली गइसक्नु धन्यवाद भयो। धेरै धन्यवाद। अब उहाँले बोल्नुहुन्न, यो बुके दिनुहुन्छ, आफ्नै नायिकालाई बुके दिनुहोस् दिपाजीलाई। सहकार्य बढिराखोस्। यो थम्बनेलको लागि हो। अब यो माइक चाहिँ कसरी दिनुहुँदो रहेछ त माग्ने बुढाले दिपाजीलाई? केदारजीले अब दिपाजीलाई चाहिँ केही भन्नका लागि आग्रह गर्दै यो भिडियोका बारेमा दिनुहोस् त। अर्को थम्बनेल के सबैमा उस्तै त हुनु भएन नि। थ्याङ्क यू मान्नु। सबै कुरा त आइसक्यो तर मैले चाहिँ अब विशेष त सम्झिनु पर्ने हुन्छ जब रेडियो नेपालको प्राङ्गणमा हामी यताउति भौतारिरहेका हुन्थ्यौँ त्यहाँ राम थापा दाइलाई देख्दाखेरि र आज राम थापा दाइले नै गाउनु भएको गीत जुन गीत रिमेक भएर आएको छ त्यसलाई पनि यति मिठो गरेर सजाइदिनु भएको छ हाम्रो भीम भाइ, हिमालजी अनि अन्जु पन्त हैन। अनि राम दाइलाई सम्झिँदै गर्दाखेरि चाहिँ अघि माग्नुले भने जस्तै मेरो लागि नै लेख्दै जस्तो लाग्छ यो गीत। र दाइले त्यो बेलामा सोच्नुभयो आज मैले खेल्न पाएँ, मेरो भाग्य। म भगवान्लाई धन्यवाद दिन्छु। र सबभन्दा ठुलो कुरा चाहिँ गीतमा म एकपछि अर्को गीतहरूमा खेलिरहेको छु। म धन्यवाद दिन्छु दर्शकहरूलाई मलाई पचाइदिइरहनु भएको छ।
त्यो अर्थमा पनि र छक्का पन्जा अब लकडाउन अघि कुरा आइहाल्यो, नरेशजीले भनिहाल्नु हो के गर्ने त भन्दाखेरि चलायमान बनाउनको लागि केही न केही त गर्नुपर्छ भनेर हामीले ट्रेलर पनि निकालेका थियौँ। त्यो विशुद्ध हलको लागि थियो, नभए हामीले युट्युबमा पनि हाल्न सक्थ्यौँ, त्यो हालेनौँ किनभने हल नै चलायमान होस्। तितर बितर घटनाहरू समाचारहरू सुनिराख्दाखेरि हामी चलचित्रकर्मी हौँ, हामीलाई पनि चित्त दुख्यो, ल केही गरौँ न त, केही गरेर भए पनि अगाडि बढौँ भन्नको लागि हामीले ट्रेलर बनाएका थियौँ। वास्तवमा त्यो ट्रेलर एकदमै व्यक्तिगत रूपले भन्नुपर्दाखेरि चलचित्र क्षेत्रलाई नै चहल पहल होस्, चलायमान होस् भन्नका लागि हो। र मैले सम्झिनु पर्ने हुन्छ आज यहाँ त्यो चलायमान गर्नको लागि पनि त कसले दिन्थ्यो होला त त्यो गीत, त्यो गीत सङ्गीत जसले चाहिँ एउटा यत्रो ठुलो सबैजनाले झुम्ने गीत हो, त्यो ठुलो एउटा कृति भन्छु म राम थापा दाइको त्यो गीत हामीलाई दिनुभयो। त्यसको लागि म म्युजिक नेपाललाई धन्यवाद दिन्छु। म्युजिक नेपाल सन्तोष दाईलाई पनि आज इन्भाइट गरिएको थियो, सन्तोष दाई आउनु पाउनु भएन, स्तुति बहिनी हुनुहुन्छ। र स्पेसली थ्याङ्क यू दिन्छु राजीवजी अनि मन्दिरा दिदीलाई। उहाँहरूले आज तपाईँहरू गर्नुहोस् भन्नुभयो अनि यो गीत मिठो लागेको गीत नाच्न मन लागिरहेको थियो, गुनगुनाउन मन लागिरहेको थियो, भिडियो नै बनाउने अवसर पायौँ। त्यो पनि हाम्रो लागि एउटा भाग्य नै भन्न ठान्छु। कर्म त कतिले गरिरहेको हुन्छ तर भाग्यले साथ दिएन भने केही हुँदैन नि। त्यस्तै कर्म गरिरहेको थियौँ, आज यो भाग्यले हाम्रो पोल्टामा आयो गीत, त्यसको लागि धेरै धेरै धन्यवाद म्युजिक नेपाललाई। र यो सबै कुराको बावजुद जस्तो अब हाम्रो टिममा छक्का पन्जा टिमको डाइरेक्सन प्रोडक्सनले छक्का पन्जा टिम छ र छक्का पन्जाको टिमको मेरो साथीहरूको जति बयान गरे पनि म थाक्दिनँ र शब्द पनि मैले अपुग हुन्छ जस्तो लाग्छ, त्यति धेरै साथ र सँगसँगै लिएर हिँडिरहनु भएको छ आफ्नो कर्मलाई र आफ्नो भाग्यलाई। र अर्को थ्याङ्क यू दिनुपर्छ, मैले गीत त बनाउने भने तर आजकल म्युजिक भिडियो बनाउन त्यति सजिलो छैन, एकदमै खर्चिलो छ होइन। सोच्दाखेरि पनि एकचोटि ओहो यत्रो पैसा लाग्छ र भन्ने खालको कुराहरू आउँछ होइन। त्यस कारणले गर्दा मैले साथ र सहयोग मागेँ हर्पल चामललाई, के एडभर्टाइजिङलाई, नियोबाट हाम्रो कारोबार मिडियाको रेशम सर हुनुहुन्छ, रेशम सरलाई, आइएमईलाई, अनि त्यसपछि धेरैवटा त्यस्तो कुराहरू थियो। निर्मल दाइले अझै खर्च पुग्दैन भने अझै ल्याउनुपर्छ कि भन्ने पनि कुरा भएको थियो, तर होइन, हामीले स्थान दिँदाखेरि राम्रै गरी स्थान दिनुपर्छ, अब नखोजौँ, यतिमै ठिक छ। हामीलाई पैसा भन्दा पनि यो कृतिलाई जोगाउन पाऊँ, यति नै कुरा थियो। र यसरी नै अगाडि बढ्यौँ। अब माग्नुको त के कुरा गर्नु, एकपछि अर्को गर्दा जहिले पनि भाइ भनेर सम्बोधन गर्छु, अब त हिरो नै भन्छु, किनभने यति धेरै छक्का पन्जाको पियर भएर काम गरिसकेको छु। जहिले पनि माग्नु मेरो भाइ भनेर भन्छु, म आजदेखि माग्नु भन्दिनँ, मेरो हिरो भाइ भन्छु। भाइ चाहिँ छोडा छैन फेरि। र स्पेसली थ्याङ्क यू दिन्छु सबैजनालाई, यहाँ पत्रकार मित्रहरू। आज विशेष त म्युजिक भिडियो त सार्वजनिक गऱ्यौँ, तर आज यो माहौल एकदमै चहल पहलको माहौल बनेको छ। मलाई यति खुसी लागिरहेछ, आज साँच्चै नै नेपाली फिल्म नै पो प्रदर्शन हुन आँटेको हो कि त्यस्तो मलाई माहौल भएको छ। र म अब चाँडै नै नेपाली चलचित्रको चलायमान हुन्छ भन्नेमा म एकदम धेरै विश्वस्त छु, किनभने अस्ति भर्खर फिल्म हलमा जाँदाखेरि खचाखच दर्शक देख्दाखेरि आहा नेपाली फिल्म किन लागेन जस्तो मलाई फिल भइरहेको थियो। तर अब त्यो देखिसकेको छ, त्यो एनर्जी देखिसकेका छन् र हामीलाई खुसी लागिरहेछ। र म्युजिक नेपालमा मोमो एपमा हाम्रो गीत आइसकेको छ, युट्युबमा आइसकेको छ र सबैले हेरिदिनु होला, आइसक्यो प्रिमियर होइन हुँदैछ। र अब अरू कुरा मलाई भन्नुपर्ने केही छैन। आज दिपकजी हुनुहुन्न यहाँ, दिपकजीले पनि सबैलाई नमस्ते र के कस्तो छ त्रुटिहरू त्यसलाई औँल्याइदिनु होला भन्नुभएको छ, हामी पनि त्यही नै भन्छौँ। र स्पेसली विक्रमजी, टेकेन्द्रजी त यस्तो मलाई वाउ लाग्यो, दिदी भइहाल्छ नि भइहाल्छ भन्छ, म चाहिँ एकदम आत्तिने कि काम गर्दाखेरि, दिदी भइहाल्छ भन्नुहुन्थ्यो टेकेन्द्रजी, एकदमै यु डिड गुड जब। अनि त्यसपछि विक्रमजीलाई एकदमै सजिलो स्टेपहरू दिएर हामीलाई हलुका देखाइदिनु भएको छ। मेकअप पर्सनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिन चाहन्छु हाम्रो सुरबिन भाइ पनि छ यहाँ, हाम्रो पोखराबाट तुषार भाइ आछन्, किशोर भाइ यहाँ छन्, सबैजना जसले मलाई माया गरेर आउनु भएको छ आशीर्वाद दिनको लागि।
उहाँहरूलाई म सम्झिन चाहन्छु र विशेष त सम्झिन चाहन्छु नरेशजीलाई। नरेशजीले यति मिठो गरेर प्रेजेन्ट गर्नुहुन्छ कि नरेशजीको कार्यक्रममा त उभिन मात्रै पाइरहेको पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। एकदमै रमाइलो लाग्छ। र सबैलाई धन्यवाद। अब मेरो शब्दहरू केही छैन। सबै एड एजेन्सीलाई धन्यवाद। सबै स्पेसली हिमालजी, अन्जु पन्तजी हुनुहुन्न यहाँ, अनि भीमजी, सबैलाई धन्यवाद। र स्पेसल धन्यवाद हजुरहरूलाई। कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिनु होला। आज बिहान मैले विजयजी तपाईँ प्रोग्राममा 4 बजे है भनेर भन्दाखेरि दिदी रुने होला भन्नुभएको थियो। तपाईँले मन पराइदिनु भयो, म हाँस्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू एभ्रिवान। थ्याङ्क यू। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.